नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त अभ्यास सुरु हुने। यस्ता आधुनिकीकरण हात हतियारबाट युद्ध अभ्यास सुरु हुन लागेको विज्ञहरूको खुलासा। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार। मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। चिनिया सेना र नेपाली सेनाबीच सहकार्य गरेर नै युद्ध अभ्यास सञ्चालन भएको छ। हेर्नुहोस् कसरी गरिएको छ युद्ध अभ्यास, कुन कुन हात हतियार युद्ध अभ्यासको लागि प्रयोग गरिएको छ, के चीनले नेपाललाई सहयोग गरेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। र सुरु गरौँ आजको मुख्य विषयवस्तु। परराष्ट्र मन्त्रालयले आयोजित पत्रकार सम्मेलनमा जब नेपाल र चीनबीच संयुक्त सैन्य अभ्यासबारे संसारकर्मीले जिज्ञासा समेत राखेका छन्। परराष्ट्र मन्त्री प्रकाश महतले उत्तर दिए अनुसार नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त सैन्य अभ्यास गर्नेबारे निर्णय भएको बताउनु भएको हो। संयुक्त सैन्य अभ्यासबारे प्रतिक्रिया जनाउँदै भारतीय सञ्चार माध्यमहरूले नेपाली सेनामा चिनिया प्रभाव बढेको भन्ने समाचार टिप्पणी प्रकाशित गरेको प्रति असन्तुष्ट जनाउँदै यस्तो प्रतिक्रिया दिनुभएको हो। चिनिया सेना र नेपाली सेनाबीच सहकार्य गरेर नै युद्ध अभ्यास सुरु गर्ने चिनिया सेनाको प्रतिबद्धता रहेको छ। परराष्ट्र मन्त्रीले भनाएअनुसार प्रभावित र प्रशस्त सैन्य अभ्यास भिड्ने नियतले आफ्नो ठान्योस्। सायद चिनिया रक्षा मन्त्रालयले त्यसले भोलिपल्ट नै बेजिङमा पत्रकार सम्मेलन आयोजना गरी विदेश मन्त्रालयका प्रवक्ता वाङ युजुले नेपाल चीनबीच छिट्टै संयुक्त सैन्य अभ्यास हुने ठोकुवा समेत गराइदिएका छन्। प्रवक्ता युजुनुको भनाइअनुसार नेपाल र चीनबीच सैन्य सहयोग आदान प्रदान विभिन्न माध्यमबाट आगामी वर्षमा नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त सैन्य अभ्यास र युद्धका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू चीनले नेपाललाई सहयोग गर्ने बताएका थिए। नेपाली सेनाका सहायक रथी सन्तोष बल्लभ पौडेलले चीनबीच संयुक्त सैन्य अभ्यास प्रारम्भिक चरणमा रहेको बताउनु भएको छ। अभ्यासका क्रममा दुवै देशका सेनाले सिकेको सैनिक ज्ञान आपसमा साझेदारी हुने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, सैन्य अभ्यासका विषयमा धेरै भन्न सकिने अवस्था छैन, किनभने यो विषय बल्ल प्रस्ताव भएको छ। यसगरी प्रारम्भिक चरणमै उनका भनाइहरू आतंकवाद, प्रतीकवाद र त्यससँगै नेपाली सेनासँग सम्बन्धित रहेर ज्ञान अनुभव लिएको चीनले सैन्य अभ्याससँग अगाडि बढ्ने बताउनु भएको छ। जहाँसम्म द्विपक्षीय सैन्य सम्झौता अभ्यास भएकाले यो अभ्यास चाहिँ मूलतः दुई परिस्थितिमा गरिने बताउनु भएको छ। सैन्य मामिलाका जानकार गोज शर्मा वाग्लेले एक भूराजनीतिक महत्त्व भएकाले राजनीतिक र मुलुकको सेनासँग अर्को यो मुलुकको सेनासँगको सम्बन्धलाई प्रगाढ बनाउनु पर्ने बताउनु भएको छ। अहिलेसम्म नेपाली सेनाले भारतीय र अमेरिकी सेनासँग मात्रै द्विपक्षीय सैन्य अभ्यास गर्दै आएको छ। उहाँले भनेअनुसार भारत र अमेरिकाले जस्तै चीनले पनि नेपाललाई सामरिक महत्त्व मुलुकको रूपमा हेर्न थालेको सङ्केत अगाडि बढेको बताउनु भएको हो। चिनिया पक्षले नेपाली सेनासँग आगामी माघ अन्तिम साताका लागि संयुक्त सैन्य अभ्यास गर्ने प्रस्ताव राखेको छ। सैन्य अड्डाको स्रोतको अनुसार अपराधित व्यक्तिलाई कसरी अपहरण मुक्त गराउने विषयमा अभ्यास दुवै देशका एक प्लाटुन टुकडी वा त्योभन्दा कम सङ्ख्यामा हात हतियार सहित कमान्डो सैनिकहरू सहभागी हुने बताइएको छ। सकभर तिब्बतसँग सीमा जोडिएका नेपालका उत्तरी जिल्लामा यस्तो अभ्यास प्रस्ताव पनि गरेको चीनले बताएको छ। संयुक्त अभ्यासको प्रस्तावबारे चीनले नेपाली सेनासँग समेत आफ्नो प्रभाव र पहुँच विस्तार गर्न खोजेको विज्ञहरूले बताएका छन्। नेपाल जस्तो भू राजनीतिक अवस्थितिमा पनि सैनिक दृष्टिकोण समेत नेपालले दुवै छिमेकीको मुलुक चीन र भारतसँग तुलनात्मक कायम गरेर जानुपर्ने जोड दिएका छन्। तर सुखौली सन्धिदेखि हालसम्म नै सैन्य सामरिक दृष्टिकोणले नेपाललाई ढल्काई दक्षिण केन्द्रित गरेको देखिन्छ। राणा शासनलाई ब्रिटिसकालीन भारतले भरथेक गरेकाले यसलाई ढल्नै कठिनाइतर्फ हुन लागेको बताइएको छ। भारतमा ब्रिटिस शासनको अन्त्यपछि पनि त्यसले निरन्तरता पाइरहेको छ। यसको मुख्य कारण तालिम, हात हतियार तथा बन्दोबस्ती लगायतका सामानको निरन्तर सहयोग भने चीनले गर्दै आएको छ। तर 2 दशकदेखि नेपाली सेना र जर्मन अमेरिकी हात हतियार प्रयोग हुन थालेको छ। खास गरी जर्मनमा निर्मित G36 र अमेरिकामा निर्मित M16 जस्ता आधुनिक
हतियारहरू नेपाली सेना र अमेरिका बीच संयुक्त सैन्य अभ्यास भए पनि यस्ता खालका हतियार नेपाली सेनाले प्रयोग गर्दै आएको छ। तर भारत निर्मित हात हतियार तुलनामा नेपाली सेनासँग अमेरिकी हात हतियार निकै कम छन्। सेनाले प्रयोग गर्ने हात हतियारमा भारत निर्मित राइफल इन्सास एसएलआरको वर्चस्व छ। अधिकांश मेसिन गन तोपहरू पनि भारतमै बनेका वा भारतीय सेनाले प्रयोग गरिसकेपछि नेपाली सेनालाई उपहार स्वरूप दिएका युज एन्ड थ्रो हतियारहरू नेपाली सेनाले प्रयोग गर्दै आएको छ। नेपाली सेनाका जवान र अधिकारीहरूले विदेश गएर लिने तालिममा पनि भारतीय तालिमकै वर्चस्व रहेका छन्। नेपाली सेनाले भर्खरै क्याडेटका रूपमा प्रवेश गरेको उपसेनानी हौन वा सोभन्दा उच्च तहको सैनिक कोर्स मानिने वार डिफेन्स कोर्स नेपाली सेना आफैले सञ्चालन गर्ने तालिम बाहेक अधिकांश भारतीय सेनाबाटै पाउने रहेको बताइएको छ। पूर्व सैनिक प्रवक्ता समेत रहेका अवकाशप्राप्त उपरथी राजेन्द्र थापा भन्छन्, बेलायत अमेरिका बङ्गलादेश पाकिस्तान गएर नेपाली सैनिक अधिकारीहरूले उच्चस्तरीय कोर्स तालिम गरेका छन्, तर भारतबाहेक अन्य देशबाट प्राप्त गर्ने कोर्स तालिममा एकदमै कम रहेको बताउनु भएको छ। नेपाली सेनाका पूर्वरथी कुलबहादुर खड्का भारतले नेपाली सेनामाथि किन यति धेरै सहयोग गरिरहेको छ भन्ने कुराको जवाब शक्ति राष्ट्रहरूले अन्य मुलुकमा सेनालाई किन सहयोग गर्छन् भन्ने प्रश्नको उत्तर खोज्नुपर्ने बताएका छन्। यस्तो सहयोग गरेपछि परेको बेला सहयोग गर्न पाइन्छ, अर्को आफूसँग भए जस्तो हात हतियार प्रविधि तालिम उसलाई दिन पाइन्छ, साट्टे आउने सामान्य गर्न पाइन्छ, उहाँले स्पष्ट पार्नु भएको थियो। चिनिया सेना र नेपाली सेना बीच लड्ने र लडाउने प्रवृत्ति भने कम नै छ। भारतमा भएको हेपाहा मेचाहा प्रवृत्ति चीनसँग कमै नै छ। चीनले नेपालप्रति दरिलो साथ पनि दिँदै आएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेना बीच भइरहेको संयुक्त सैन्य अभ्यासले पनि नेपाल बलियो र सशक्तिकरणमा अगाडि बढेको छ भन्ने विषयमा तत्काल अगाडि बढ्ने एजेन्डाहरू पारित भएका छन्। दर्शक तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। दर्शक चिनिया सेना र नेपाली सेना बीच विभिन्न खालका आधुनिकीकरणका तालिमहरू सञ्चालन भइरहेका छन्। बेजिङमा पत्रकार सम्मेलन गरी विदेशी प्रवक्ता वाङ यिङले नेपाल र चीन बीच छिटै नै संयुक्त सैन्य अभ्यास हुने ठोकुवा समेत भारतलाई चेतावनी दिँदै गरेका छन्। भारतीय सेना र नेपाली सेना बीच भइरहेको सहकार्य पनि केही कदम पछि हट्ने र नेपाल र चीन बीच भइरहेका सहकार्यले नेपाल र चीनलाई धेरै सहयोग पुग्ने बताइएको छ। नेपाल र चीन बीच भइरहेका सम्बन्ध मित्रवान र परराष्ट्र नीतिबाट नै अगाडि बढेको बताइरहेका छन्। दर्शक आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चीनले गरिरहेको सहयोग नेपालका लागि अतुलनीय छ भन्नेहरूले जतिसक्दो सेयर गरेर यस लेख्न पनि नबिर्सिनुहोला। दर्शक तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।